आदरणीय फेसबुक हेरिरहनु भएका सम्पूर्ण मित्रहरूलाई म सादर नमन गर्न चाहन्छु। म यति बेला रत्ननगर 9 मा रहेको खगेरी खोलाको नजिकै किनारमा उभिएर मैले यति बेला यो लाइभलाई यहाँहरू समक्ष जोड्न गइरहेको छु। यति बेला यो खगेरी खोलामा ड्याक निर्माण भइरहेको छ। किन निर्माण भइरहेको छ भन्दा यो चाहिँ तपाईँले पारिपट्टि देख्न सक्नुहुन्छ बालुवाटार, त्यस्तै साथैमा अर्को घना बस्ती भएको चाहिँ कपरखोरी लगायतको गाउँहरू लाई यो खोलाले छोएको छ। यो मानव बस्ती जोगाउनका लागि खगेरी खोलामा अहिले ड्याक निर्माण भइरहेको छ। यही विषयको कामलाई लिएर हामी यसै वडाका वडा अध्यक्ष श्री रोशन आचार्यज्यूसँग हामी एकछिन छोटो कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँसँगको कुराकानीलाई हामी यति बेला यहाँहरू समक्ष जोड्न चाहन्छौँ। खगेरी खोलामा यो ड्याक निर्माण किनको लागि आवश्यक थियो, के कस्तो लागतमा यो बन्दैछ, यो विषयमा हामी उहाँसँग बुझ्न चाहन्छौँ। रोशनजी, हामी यहाँलाई यति बेला स्वागत गर्छौँ यो फेसबुक लाइभमा। हजुर नमस्ते। हजुर, हामीलाई बताइदिनुहोस् न, यो खगेरी खोलामा अहिले यो ड्याक निर्माण जुन भइरहेको छ, यसको आवश्यकता किन र के का लागि? यो खगडीको सबभन्दा प्रभावित क्षेत्र रत्नगर 9 को सिधै बस्तीमा चाहिँ यो बर्खायाममा आउने पानी बस्ती चाहिँ पस्ने हुँदाखेरि यो विगत लगभग हजुरको 35-40 वर्ष अगाडिदेखि नै यसले कटान गर्दै चाहिँ आएको अवस्था थियो। पहिला सामान्य रोकथाम गरेर त्यहाँको बस्तीलाई अन्त सार्ने काम भयो र क्रमिक रूपमा यो खगडी खोलाले सिसै गाउँपट्टि जुन कटान गर्दै गयो, यसको रोकथामको निम्ति आजभन्दा 3-4 वर्ष अगाडिदेखि सामान्य तपाईँको एउटा स्पोर दिएर सामान्यमा चाहिँ खोला रोक्ने काम भयो। तत्पश्चात अलिकति खोलाले आफ्नो एउटा रूप लियो र सामान्य चाहिँ रोकथाम भयो। यसको निरन्तरताको स्वरूप हामीले अहिले चाहिँ यो जुन चाहिँ खगडी खोलाले सिधै आएर चाहिँ जुन बाँध ठोकिन्छ त्यो साइडमा स्विस प्रोजेक्ट र नगरपालिका सहकार्यमा 48,62,000 रकम विनियोजित भएको थियो। त्यो रकमबाट अहिले हामीले 280 मिटर हामीले ड्याग निर्माण गरिसकेका छौँ र नगरपालिकाको पछि थप रकम 5,00,000 पैसाबाट अरू 75 मिटर हामीले ड्याग निर्माण गर्दैछौँ। यो सम्पन्नको हुने क्रममा छ भने पारिपट्टि तपाईँको चाहिँ कपरखोरीपट्टि साइड जुन हाम्रो बालोटार प्रभावित क्षेत्र हो त्यहाँ जहाँ सबै सुकुम्बासी बस्ती छ, अलि निम्न स्तरका चाहिँ हाम्रो चाहिँ बासिन्दाहरू बस्नुहुन्छ, त्यो साइडको हामीले भोलि यो बर्खायाममा डुबान रोक्नको निम्ति वडा स्तरीय बजेटबाट हामीले 13,00,000 रुपियाँ विनियोजित गऱ्यौँ। टिकौली सामुदायिक वनबाट 1,50,000 हाम्रो सहयोग प्राप्त भयो र अरू यहाँ सामाजिक व्यक्तित्वहरूबाट पनि केही रकमहरू गरेर करिब हामी 15,00,000 चान्चुनको बजेटमा हामीले कपरखोरी साइडपट्टि 500 मिटरको ड्याग सम्पन्न भइसकेको अवस्था छ र त्यो ड्यागको संरक्षणको निम्ति फेरि हामीले अहिले वडाबाटै 8,50,000 पैसा फेरि विनियोजित गरेका छौँ। त्यो पैसाको पनि अहिले यसै साल मौसमले साथ दियो भने त्यो काम पनि हामी सम्पन्न गर्ने चरणमा छौँ। अहिले हाम्रो देखिरहनु भएको छ काम भइरहेको अवस्था छ र यो धेरै नै महत्त्वपूर्ण चाहिँ एउटा महत्त्वाकाङ्क्षीका साथ हामीले यो निर्माण सुरु गरेका छौँ। हाम्रो योजना हामीले पटक पटक हामी निर्वाचित भइसकेपछि वर्षैपछि योजनामा हामीले खगडीको पुल हाइवेदेखि यो बाटो बागमारा जोड्नुपर्छ, सौरा पर्यटक स्थल जोड्नुपर्छ, यस्तोको तपाईँको 4-5 हामीलाई फाइदा छ भनेर मैले हाम्रो माननीय सुरेन्द्र पाण्डे पूर्व अर्थमन्त्री हुनुहुन्छ उहाँमा पनि मैले जानकारी गराएको थिएँ। हामीले यो हाइवे महेन्द्र राजमार्गबाट पुलको छेउबाट जहाँ तपाईँको चाहिँ पानीको चाहिँ जो खगडी खोलाको कटान सुरु गरेको छ त्यही कटानलाई संरक्षण गर्दै हाइवेबाट तपाईँको यो ड्याम लिएर गएर बागमारा जोड्ने, यसै तपाईँको चाहिँ एउटा तपाईँको यो बाढी नियन्त्रण गर्यो, यसले तपाईँको चाहिँ कटान नियन्त्रण गर्ने भयो भने अर्को यसलाई तपाईँको चाहिँ सौरा जोड्नको निम्ति सर्ट वे फर सौरा हामी तपाईँको यो बाटो सौरासँग जोड्न सक्छौँ र हामी यहाँ सौरा जाने यो वे के कति कुराको लागि मनोरम देखिन्छ भन्दाखेरि हजुरको हामी जब त्यो खगडीको त्यो छेउबाट ब्याग लगाएर तल झर्छौँ हामी खोलाको छेउछेउछेउ हुँदै राष्ट्रिय निकुञ्जको छेउछेउ हुँदै चाहिँ छिरेदेखि नै हाइवेबाट भित्र पसेदेखि नै हामीलाई एउटा पर्यटक स्थल चाहिँ छिरेको महसुस हुने
र छोटो दूरीमा हामी सौरा पुग्ने एउटा हामीलाई त्यो फाइदा छ भने अर्को हामीलाई बस्तीमा तपाईँको चाहिँ यो जुन कटान जुन डुबानको चाहिँ एउटा चाहिँ नियन्त्रण हुने हाम्रो बस्ती जोगिने अर्को तपाईँको चाहिँ जङ्गली जनावर तपाईँको चाहिँ बस्तीमा आउन पाउने मानव र वन्यजन्तु बिचको द्वन्द न्यूनीकरण हुने र अर्को हामीले माथिबाटै तपाईँको खगडीको त्यो पुलको तलबाटै हामी चाहिँ यसलाई बोटिङ गरेर हामी सौरासँग जोड्न सकिने र तपाईँको अर्को अझै महत्त्वपूर्ण कुरा के भने हामीसँग टिकौलीमा तपाईँको हामीसँग सार्वजनिक जग्गा चाहिँ प्रशस्तै भएको कारणले गर्दाखेरि हेभी गाडीहरू तपाईँको त्यहाँ पार्किङ गर्ने र चाहिँ साना सवारी साधन मात्रै तपाईँको सौरा पर्यटक स्थलमा ठुलो छ त्यही सवारी साधन र तपाईँको चाहिँ यो पोल्युसन नलैजाने सर्ट वे फर सौरा छोटो तपाईँ कोही मान्छे तपाईँको चाहिँ हेटौँडातिरबाट आइरहेको छ कोही तपाईँको नारायणगढतिरबाट आइरहेको छ भने एक फेर सौरा छिरेर जाउनु त भन्दाखेरि कति किलोमिटर छ सौरा भन्दाखेरि ओन्ली 2.5 किलोमिटर थ्री एराउन्ड 3 किलोमिटरमा हामी सौरा पुग्छौँ जो कि हामी खोलाको छेउछेउ तपाईँको चाहिँ मनोरम दृश्य हेर्दै पुग्छौँ तपाईँको जाने क्रममा बाटैमा तपाईँको हामी चित्रीहरू चोरिरहेको देख्न सक्छौँ इको पार्क देख्न सक्छौँ पारिपट्टि होमस्टे देख्न सक्छौँ मनोरम दृश्यको तपाईँको एउटा हेर्दै मान्छेलाई चाहिँ कहीँबाट जाउँ भने टुरिज्मको डेभलप हुने पनि एउटा यो आधार बन्छ भन्ने हामीले एउटा सोचको साथ त्यो ड्याम हामीले अब मेरो कार्यकालभित्र मेरो चाहिँ 9 नम्बरको सिमानाभित्र मैले यसलाई पुर्याउने जमर्को मैले पहल गर्नेछु केन्द्रसँग पनि मैले चाहिँ हाम्रो मान्यजीसँग कुरा गरिरहेको छु प्रदेश सरकारसँग पनि राखेको छु र मलाई लाग्छ हाम्रो यो अब 2 वर्ष कार्यकालभित्रै मेरो जुन सिमाना छ तपाईँको 8 नम्बरको सिमाना 9 सम्म म पुर्याउँछु मेरो चाहिँ हाम्रो एउटा चाहिँ 8 नम्बरको विनोद बसेसँग कुराकानी भएको छ उहाँले पनि यो भागमा जोड्नुपर्छ सौरा जोड्नुपर्छ भन्नुभएको कुरा छ अहिले मात्रै हालसालै मात्रै हाम्रो दोभानमा सौरा जोड्ने तपाईँको पुल निर्माणको चाहिँ बजेट परिसकेको अवस्था छ यदि हामीले यो ड्याग लिएर गर्दा पुलसँग जोड्न सक्यो भने यो जति तपाईँको एउटा चाहिँ पर्यटक स्थल जाने एउटा नमुना बाटो योभन्दा चाहिँ एउटा गौरवको आयोजना हाम्रो रत्नको निम्ति अरू केही हुँदैन यो हाम्रो बुझाइ हो र हामी यसलाई सम्पन्न गर्छौँ यसबाट धेरै नै फाइदा छ हाम्रो यो बासिन्दालाई पनि यो तपाईँको रत्ननगरको निम्ति एउटा फाइदाको कुरा छ भने यहाँको उपभोक्ताको निम्ति अब धेरै फाइदाको विषय नै भयो यो कुरा मैले यहाँहरूमा अवगत गराउन चाहेँ र अझै हामी धेरै नै काम गर्न सक्थ्यौँ यसपालि वडामा अब अहिलेको जुन यो COVID-19 महामारीको कारणले गर्दाखेरि हामीले धेरै विकास निर्माण कामलाई तीव्रता दिन सकेनौँ करिब हामी 2 महिना त पुरै बन्दाबन्दीमै हामी घर बस्यौँ हामीले सामान्य अफिस खोले पनि हामी अरू विकास निर्माण कामहरूमा जुट्न सकेनौँ र हामीले अहिले सुरुवात गरेको बाटोहरू तपाईँको कालोपत्री गर्न सकिएन यो लकडाउनले गर्दाखेरि बाहिरबाट मान्छेले आउन सकिएन र हाम्रो अहिले कालोपत्रीको काम जुन कालोपत्री मात्रै बाँकी राखेर अरू WBMसम्मको काम हामी सम्पन्न गर्दैछौँ हेरौँ हामीसँग अहिले करिब हामीले सुरु गरेको लगभग 2 किलोमिटर बाटो हामी कालोपत्रीको चरणमा थियौँ त्यो बाटो चाहिँ WBMसँग राखेर कन्टिन्यू हामी यो लगत्तै तपाईँको भदौमा हामी यो महामारीले अर्को ठुलो रूप लिएन भने हामी त्यो सम्पन्न गर्छौँ र अरू धेरै योजनाहरू छन् हाम्रो वडामा यसपालि केन्द्रबाट आएको तपाईँको एउटा बसला निर्माणको अवस्थामा छ त्यो पनि लकडाउनको कारणले रोकियो एउटा कारले तपाईँको निर्माणको अवस्थामा छ त्यो पनि अहिले लकडाउनको कारणले रोकिएको छ यस्तै अब यसै पारि नि अब हाम्रो कपरखोरी तपाईँको यो सिसाइ जोड्ने तपाईँको बेलटाडी जोड्ने यो पुल यहाँ चाहिँ बन्नको लागि बजेट विनियोजन भएको कुरा चाहिँ आएको छ यो आगामी सालबाट टेन्डर भएर यसको निर्माणको काम सुरु हुने अवस्थामा छ र हामीले वडाभरि करिब तपाईँको 1500 टिप ग्राभल हामीले बाटो चाहिँ उच्च स्तरीय ग्राभल गर्ने काम गऱ्यौँ तर यो यति गर्दा पनि हामीलाई हाम्रो वडाको निम्ति पर्याप्त चाहिँ बाटो चाहिँ निर्माणको निम्ति पर्याप्त तपाईँको चाहिँ ग्राभल हामीले चाहिँ पुर्याउन सकेनौँ बजेटको अभावले पनि हामीले गर्न सकिएन तथापि हामीले तपाईँको धेरै प्रयत्न गरेर हामीले एकदम सुलभ मूल्यमा हामीले करिब 1500 टिप ग्राभल एउटा वडामा एक सालमा गर्नु भनेको यो धेरै नै ठुलो कुरा जस्तो लाग्छ मलाई तर हामीलाई अझै पनि पुगेको छैन कयौँ तपाईँ उपभोक्ताहरूको गुनासो छ कयौँ टोलबाट हाम्रो बाटो हिलो भयो यहाँ हाम्रोमा ग्राभल हाम्रोमा हालिदिनु पऱ्यो भन्ने गुनासोहरू छन् त्यसलाई पनि अझै हामीसँग समय छ बजेट चाहिँ के कति मिलाउन सकिन्छ त्यसलाई पनि हामी सम्बोधन गर्दैछौँ गर्छौँ पनि र एउटा कुरा म यहाँहरूलाई यही तपाईँको सामाजिक सञ्जाल मार्फत एउटा कुरो के चाहिँ जानकारी गराउन चाहेँ भने अहिले मैले यो भनिरहँदाखेरि तपाईँले चाहिँ मिडियामा यस्तो 1500 टिप ग्राभल हाल्नुभयो भनेर भन्नुभयो तर हाम्रो बाटो हिलो भयो यहाँ व्यक्ति 2 टिप ग्राभल माग्दा नि यहाँ चाहिँ हाम्रो बाटोमा हालिदिनु भएको छ नि भन्ने गुनासो पनि यो कमेन्टमा आउनसक्छ यहाँहरूमा म के विश्वस्त दिलाउन चाहन्छु भने यसपालि मैले 1500 टिप ग्राभल हाल्यो भने अर्को साल त्योभन्दा बढाएर हामी हाल्ने प्रयत्न गर्छौँ र अहिले जहाँ खाल्टाखुल्टी छ आवत जावतमै कठिनाइ छ भने धेरै थोरै तपाईँहरूलाई हिँड्ने वातावरण हामी मिलाउँछौँ तर आगामी साललाई यो समय रहेर तपाईँको फेरि गर्दाखेरिमा हामीलाई केही चाहिँ मूल्यमा अलिक कम पर्ने हुँदाखेरि सकभर अहिलेलाई चाहिँ सामान्य हिँड्ने काम चलाउ गर्ने गरी
ज्यादा माग गर्दाखेरि हामीसँग बजेट पनि छैन, तर बाटो हिँड्न त पाउनु पऱ्यो। सार्वजनिक बाटो मान्छे जनता हिँड्ने बाटो त कमसेकम साइकल डुलाएर मोटरसाइकल जानलाई सहज त हुनु पऱ्यो भन्ने हिसाबले त्यस्तो चाहिँ कहीँबाट माग आएको ठाउँमा हामीले त्यो गर्न सक्दैनौँ भनेर हामीले भनेका छैनौँ। अहिले जुन बर्खायामको समयमा धेरै ठाउँमा पानी ताल परेर हेम्पाइपको धेरै माग आएको छ, तर अहिले हामीले कसैलाई पनि उपभोक्तालाई हेम्पाइप चाहियो भन्दाखेरि हामीले नै भनेको छैन। हामी त्यसलाई कहीँबाट जुटाउँछौँ, अहिलेलाई लिएर गएर हालिहाल्नुहोस्। र त्यो के हो तपाईँको यो ताल कहाँ जहाँ पानीको चाहिँ ताल परेको हुन्छ त्यो ठाउँबाट पानी कटाइहाल्नुहोस्। जहाँ पानी ताल पर्छ त्यसले बाटो बिगार्छ, पिच गरेको ठाउँमा पिच बिगार्छ भने उच्च स्तरीय ग्राभल गरेको ठाउँमा त्यो ग्राभल खाल्टो बनाउने काम पानीले गर्छ। त्यस कारणले त्यो सबभन्दा विकास चाहिँ बाटोको विकास गर्नुभन्दा अगाडि पानीको निकास महत्त्वपूर्ण हुन्छ। र हामीले अहिले पनि म यो तपाईँको सामाजिक सञ्जाल मार्फत कुनै टोलमा कुनै व्यक्तिगत प्रयोजन नभइकन कुनै टोलको बाटोको पानी क्रसिङ गर्नको निम्ति कहीँ हेम्पाइपको आवश्यक पर्दाखेरि एकदमै महत्त्वपूर्ण नाली नहुने छ भने हामीसँग वडा कार्यालय सम्पर्क गर्नुभयो भने हामी कुनै निकास दिन हामी सक्छौँ। हामी सक्दैनौँ भन्ने कुरा हामीबाट हुँदैन, हामी गर्छौँ। अहिले पनि हाम्रो बजेट नहुँदा नहुँदै पनि हामीले गत आगामी सालमा व्यवस्थापन गर्नुपर्ने हो कि अथवा अरू कुनै स्रोतबाट चाहिँ नगरपालिकासँग कुनै रिक्वेस्ट गर्नुपर्ने हो कि अथवा हाम्रै वडामा भएको कुनै बजेट शीर्षक कहीँ चाहिँ हामीसँग भएको चिजबाट व्यवस्थापन गर्न सकिन्छ कि भन्ने हिसाबले हामीले अब त्यो अहिलेको बर्खामा कहीँ डुबानमा नपरोस् भन्ने हिसाबको लागि अहिले हामीले माग भएको ठाउँमा त्यो चिज हामीले हेम्पाइप चाहिँ उपलब्ध गराएका छौँ। र अब हामीले गर्नुपर्ने काम धेरै छ, तर यो अहिले सबै कुरा भनेर जस्तो यो अहिले सबै कुरा सिद्धिने समय पनि छैन। अब यहाँहरू मार्फत म के जानकारी गराउन चाहन्छु भने अहिले हामीले दुःख सुख एउटा चाहिँ एउटा अलिक ठुलो अलिक उच्च मनोबलका साथ काम चाहिँ यो डियाकको काम चाहिँ हामी सुरु गरेका छौँ। अब भोलि समयले कति साथ दिएला, अब माथिल्लो केन्द्र स्तरीय तपाईँको नेताजीहरूले कति साथ दिनुहोला, अब सर चाहिँ केन्द्र सरकारले प्रदेश सरकार कति साथ दिएला, स्थानीय सरकारबाट नगरपालिकाले मेयर साहले कति सपोर्टिङ गर्नुहोला भोलिको पाटो रहन्छ। तर हामीले हाम्रो चाहिँ बलबुताले भ्याएसम्म हामीले यो सम्पन्न गरेर हामी देखाउँछौँ र जनताको हितको निम्ति काम गर्छौँ। र एउटा कुरा म यहाँको चाहिँ सामाजिक सञ्जालमा अर्को कुरा के जानकारी गराउन चाहन्छु भने हामीले गरेको काममा पारदर्शिता छ, कहीँ एक कप चियाको पनि अनियमितता छैन। यो म एकदम घमण्ड दावाको साथ भन्न सक्छु। र हाम्रो जुन जति समितिहरूले एउटा शक्तिले काम गर्नुभएको छ उहाँहरूले पनि आफ्नो पेट्रोल खर्च गरेर आफ्नो चाहिँ खाजा खर्च आफ्नो पकेटबाट खर्च गरेर काम गर्नुभएको छ। उहाँहरूलाई सम्पूर्ण हाम्रो स्टोरमा रहनु चाहिँ जति समितिहरू बने त्यो समिति सम्पूर्ण समितिहरूलाई म यही सामाजिक सञ्जालमा धेरै एकदम हृदयदेखि नै म मुरीमुरी धन्यवाद दिन चाहन्छु। अहिलेको चाहिँ अवस्था के छ भने धेरै डकुमेन्टेसनको चाहिँ झमेला, धेरै टेस्टको झमेला, त्यो हाम्रो लागि त टेस्ट अपरिहार्य छ, तर उपभोक्ता समितिको लागि त्यो एउटा बाधा छ, उहाँहरूलाई गाह्रो छ। त्यही प्राविधिकसँग भेटेर पहुँच पुऱ्याएर त ऊ ल्याएर त काम सम्पन्न गर्ने धेरै असहज परिस्थिति छ। त्यसको निम्ति जो छ अहिले समितिमा तपाईँको बसेर त्यो असहजताको चाहिँ माझ उहाँ जुन कामहरू सम्पन्न गरिदिनु हामीले दिनलाई पछाडि हट्नेको अवस्था होइन, हृदयदेखि नै एकदम मुरीमुरी धन्यवाद दिने। हाम्रो अहिले सुन्छ समितिमा बसेर काम गर्दा कोही पनि तपाईँको चाहिँ अग्रसर भएको देख्दैनौँ, किन छ हामीलाई धेरै डकुमेन्ट कागजको पुऱ्याउनु धेरै चाहिँ हाम्रो प्रक्रिया छ। उहाँहरू आफ्नो खर्च गरेर सामाजिक काम गर्दाखेरि तपाईँको धेरै चाहिँ झन्झट हुँदाखेरि काम गर्ने मान्छेलाई एकदम असहज छ, तर हामीले त्यस उहाँले त त्यसलाई असहज नमानिकन हाम्रो सबै काम सम्पन्न गरिदिनु भयो, एकदमै हामी उहाँहरूप्रति आभारी छौँ। र अब यहाँहरूको जुन यहाँहरूले पनि अब हाम्रो वडाको विषयमा जुन एउटा चासो राखेर जुन 9 नम्बर वार्डको विकासमा के त जनप्रतिनिधि के काम गरेको छ भन्ने एउटा चाहिँ उत्सुकता लिएर हामीमा चाहिँ एउटा प्रश्नको निम्ति आएर एउटा कुरो एउटा तपाईँहरूको यो सञ्चार माध्यम मार्फत हामीलाई यो कुराहरू बाहिर ल्याइदिनु निम्ति जुन सहयोग गर्नुभयो यहाँहरूलाई यहाँहरूको यो जुन टिमलाई पनि मुरीमुरी धन्यवाद दिन चाहन्छु। हस् हस् आदरणीय फेसबुक हेरिरहनुभएका मित्रहरू, यति बेला हामी रत्नगर 9 को मानव बस्ती जोगाउनको लागि खगेरी खोलामा निर्मित ड्याग जहाँ निर्मित भइरहेको छ त्यही ठाउँबाट यति बेला हामीले फेसबुक लाइभमा यहाँहरूलाई यहाँका वडा अध्यक्ष रोशन आचार्यज्यूले भइरहेका वडाका गति प्रगतिहरू सम्पूर्ण कुराहरू उहाँले बताइरहनु भएको थियो र उहाँले निकै नै एकैपटकमा सबै कुराहरू प्रष्ट हामीलाई बुझाइसक्नु भएको छ कि यसको लागत कसरी छ, स्रोतहरू केबाट आएका छन् र यसले भोलिको लागि के फाइदाहरू पुर्याउँदैछ सम्पूर्ण कुराहरू उहाँले बताइसक्नु भएको छ। यस्तै अरू भइरहेका गतिविधिहरू पनि हामीले यहाँहरू समक्ष फेरि आगामी दिनहरूमा जोड्दै जानेछौँ, यहाँहरू समक्ष हामीले सुसूचित गर्दै जानेछौँ। यहाँहरू पनि हामीसँगै रहनुहोला र विभिन्न क्रिया प्रतिक्रियाहरू के छन् यहाँहरूलाई कस्तो लाग्दैछ। हिजो हामी
कयर खोला को विकास निर्माण को काम में थियो भने आज हामी खगेरी खोला को विकास निर्माण को काम में छौं। यस्तै अझ हामी अरु विकास निर्माण का काम भइरहेका ठाउँहरुमा हामी उजागर गर्ने छौं र यहाँहरुलाई जानकारी गराउने छौं आफ्नो ठाउँहरुमा के कस्ता गतिविधिहरु भइरहेका छन् त्यो यहाँहरु समक्ष ल्याउनु नै हाम्रो उद्देश्य हो। आजलाई हाम्रो यो फेसबुक लाइभ यहाँहरुले हेरिदिनु भयो हामीसँगै रहिदिनु भयो सम्पूर्णलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दै अहिलेको लागि म छुटिन्छु। हस्त नमस्कार। Bips Media.